एउटा मान्छे मात्रै राष्ट्रवादी भएर अनि हुँदैन नि त हामी सबैले बोल्नु पर्छ यसमा जति ठुलो नेता भए पनि जति जे भए पनि गलतलाई गलत भन्नै पर्छ झन् यो अवस्था त यति नराम्रो अवस्था छ अहिले हेर्दाखेरि हामीलाई दिक्क लागेको छ हामी कहाँ छौँ जस्तो लाग्छ होइन यसो बुझ्दाखेरि धेरै गम्भीर अवस्था छ मेरो सानो जिज्ञासा मैले सुनेको के छु भन्दाखेरि उहाँले तिनजना मान्छेलाई राखेर जसमा उहाँलाई सो जानकारी नदिएर अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्रामको सम्पूर्ण सम्झौता तयार गरिसक्नु भनेर सुन्न चाहन्छु अनि यो कुरा चाहिँ प्रधानमन्त्री भन्नु पर्दैन नि आएर फेरि अर्को कुरा के छ भने यहाँ प्रधानमन्त्रीजी रक्षा मन्त्री हुनुहुन्छ क्या अर्को समस्या यहाँ त्यो भयो क्या अब उहाँ रक्षा मन्त्री हुनुहुन्छ अब नेपालको कुटनीतिलाई सेना भएको बुझाइसक्यो यहाँ विदेशी सेना नेपालमा छन् भन्ने कुरा मैले सुनेको मैले त्यो हो भने गम्भीर कुरा हो कहाँ छन् कुन कुन देशका छन् कुन क्याम्पमा राखिएको छ प्रधानमन्त्रीज्यूको यो भ्रमण छ अमेरिकामा के को लागि हो इलाज गराउन जाने हो कि इलाज गराउन जान्छ कि भारतमा अनि के गरेर आउँछ होइन यो इलाज गराउन हो कि के हो होइन कि त घुम्न जाने हो कि भनेर स्पष्ट रूपमा हुनु पर्यो नि प्रधानमन्त्रीज्यूले जे पाइते गर्न पाइन्छ जनताको संसदमा जनताको प्रतिनिधि जनताको मन्त्रीले त आएर त्यहाँ बोल्नु म त त्यो संसदमा बोलाउँदाखेरि पहिले म पर्यटन मन्त्रालयमा पनि थिएँ अन्तर्राष्ट्रिय सङ्घ समितिले बोलाइरहन्छु म त खुसी लाग्थ्यो कि त्यो कुरा मिलाउनुको लागि प्रधानमन्त्री पत्नी भारत जानु भएको छ भन्ने लाग्छ एउटा घरको एउटा कुनै व्यक्ति घरको परिवारको सदस्य भई त्यसै अन्तर्राष्ट्रिय सङ्घमा संलग्न गराउनु कतिको उपयुक्त हुन्छ विभिन्न देशका प्रतिनिधिजीहरू आउनुहुन्छ हामीलाई थाहा हुँदैन कति लाजमर्दो कुरा छ अन्तर्राष्ट्रिय सम्बन्ध समिति के को लागि यो हामीले प्रश्न गर्नुपर्छ मन्त्रीजीलाई बोलाएर हामी मुखेर उहाँलाई मात्रै आउँछौँ हामीलाई समिति किन बनाएको हाम्रो घरमा काम हुँदैन काम छोडी छोडी एउटा समिति बनाएर अन्तर्राष्ट्रिय सम्बन्ध समिति दुईवटा मन्त्रालय यसमा छ भन्ने तर एउटा पनि हामीलाई जानकारी नहुने जुन अहिले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो भीमरावजीले सेनाले चाहिँ गर्व महसुस भएको छ कोअर्डिनेसन गर्न के गर्व हामी विश्वयुद्धमा लड्न जाने हो हामी कहिले पनि लड्न सक्छौँ इन्डिया र चाइनासँग या कोहीसँग सम्बन्धित मन्त्रालयको मन्त्रीज्यू अनिवार्य उपस्थितिको आवश्यकता थियो आउने को नआउने यस्तो महत्त्वको विषयलाई नबनाऊ हामीलाई बढेर अन्तर्राष्ट्रिय सम्बन्ध समिति हाम्रो देशलाई जवाब चाहिएको छ हाम्रो त यो नागरिक शासन हो नि मैले अघि पनि भने हामी कुनै सैनिक शासन अन्तर्गत छौँ र हामी त नागरिक शासन अन्तर्गत छौँ र सेना पनि नागरिकको निर्देशनमा चल्नुपर्छ म पनि कुनै बेला रक्षा मन्त्री थिएँ यहाँ त अमेरिकाको उटा राज्यसँग नेसनल गार्ड नेपालमा तैनात गर्ने सम्झौता हुँदैछ भन्ने आए प्रधानमन्त्रीलाई हाम्रो समितिमा बोलाएर बैठक बस्दाखेरि अपमान हुनेछ पहिला फेरि म अनुरोध गर्न चाहन्छु सम्मान हुन्छ हाम्रो समिति पनि एउटा इज्जत हुन्छ भने प्रधानमन्त्रीज्यू पनि यो समितिमा आएर आफ्नो कुरा प्रष्ट ढङ्गले बोल्नु सक् राख्नुभयो भने त्यो एउटा गौरवको विषय र सम्मानको विषय हो भनेर भन्न चाहन्छु म उहाँलाई अपमान गर्न हामीले बोलाउने होइन सम्मान गर्नै बोलाउने हो अब असार 12 गते त प्रधान सेनापति अमेरिका जाँदै हुनुहुन्छ हामीसँग त्यो स्टेप स्टेप गर्ने समय कहाँ छ अब जबकि अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राममा सम्झौतामा हस्ताक्षर हुँदैछ भन्ने कुरा छ अब अलिकति खुलेरै भन्छु त्यो कुरा मिलाउनुको लागि प्रधानमन्त्री पत्नी भारत जानु भएको छ भन्ने कुरा छ एउटा घरको एउटा कुनै व्यक्ति घरको परिवारको सदस्य भई त्यसै अन्तर्राष्ट्रिय सम्बन्धमा संलग्न गराउनु कतिको उपयुक्त हुन्छ यसले देशलाई कहाँ लै जान्छ भारत अघिको कुरा चर्चा नगरेको अलिकति अरू मान्यजीले कुरा उठाउनुभयो त्यहाँ यो मैले त संसदीय होइन 48 सालदेखि 51 सालदेखि पनि म संसदमा छु यही अन्तर्राष्ट्रिय सम्बन्धमा छु सम्बन्धित प्रधानमन्त्री मन्त्रीले संसदको समितिमा संसदमा हात बोल्नु त गौरवको बोध गर्नुपर्छ त्यो कसैलाई बोलाएर यहाँ अपमान गर्नु खोजिया हो र भने जनताको संसदमा जनताको प्रतिनिधि जनताको मन्त्रीले त आएर त्यहाँ बोल्नु म त त्यो संसदमा बोलाउँदाखेरि पहिले म पर्यटन मन्त्रालयमा पनि थिएँ अन्तर्राष्ट्रिय सङ्घ समितिले बोलाइरहन्छु म त खुसी लाग्थ्यो कि समितिले बोलाएको थिएन गौरव लाग्यो अनि यसमा चाहिँ त्यो बोलाउँदा कसैलाई कसैको त्यो सम्मान कम हुने संसदमा आएर बोल्दा कुरा राख्दा जनतालाई भन्दा कोही व्यक्ति तल खस्ने यस्तो धारा राख्यो भने त्यो प्रजातन्त्रै काम गर्ने लोकतन्त्रै काम गर्ने त्यो हुँदैन त्यस्तो त्यस कारणले गर्दा यहाँ चाहिँ के छ भने परराष्ट्र सम्बन्धी कुरा मात्रै भएको भएदेखि यो ठिकै हो परराष्ट्र मन्त्रीजीले आएर मात्रै भन्दा हुन्थ्यो यहाँ त प्रधानमन्त्रीजी अमेरिका जाने कुरा छ उहाँले भन्नु पर्दैन अन्तर्राष्ट्रिय सम्बन्ध समितिले त्यो परराष्ट्र मन्त्रीजीले भन्नु हुने कुरा हो यो परराष्ट्र मन्त्रीजीले चाहिँ नेपालको परराष्ट्र नीति के हो कसो भइरहेछ यो उठेका विषयमा भन्नु पऱ्यो ठिकै हो तर प्रधानमन्त्रीजीले उहाँको उहाँले के गर्दै हुनुहुन्छ त यहाँ सुन्नमा के आएको छ भन्दाखेरि उहाँले अब यहाँ हाम्रो प्रधानमन्त्री मान्ने मानवका नेपाल हुनुहुन्छ उहाँ गठबन्धनको नेता पनि हुनुहुन्छ उहाँलाई थाहा छ कि मेरो सानो जिज्ञासा मैले सुनेको के छु भन्दाखेरि उहाँले तिनजना मान्छेलाई राखेर जसमा उहाँहरूलाई सो जानकारी नदिएर अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्रामको सम्पूर्ण सम्झौता तयार गरिसक्नु भनेर सुन्न चाहन्छु अनि यो कुरा चाहिँ प्रधानमन्त्री भन्नु पर्दैन नि आएर
त्यसैले यसलाई मान्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत पनि आग्रह के छ भने यो कुनै प्रधानमन्त्रीलाई यहाँ बोलाएर चाहिँ एकदम सानो हुन्छ भन्ने डिस्काउन्ट त्याग होइन संसदमा कुनै मन्त्रीले बोल्न पाउँदा गौरवको अनुभूति गर्नुपर्छ गौरव मलाई चाहिँ कुनै ठाउँमा बिहा भने संसदको म त खुसी हुन्छु खुसी हुन्थेँ मैले मन्त्री हुँदा फेरि अर्को कुरा के छ भने यहाँ प्रधानमन्त्रीजी रक्षा मन्त्री हुनुहुन्छ क्या अर्को समस्या यहाँ त्यो भयो क्या अब उहाँ रक्षा मन्त्री हुनुहुन्छ अब नेपालको कुटनीतिलाई सेना भएको बुझाइसक्यो यहाँ बुझाएर देखिन थाल्यो मिल्छ यस्तो गर्न त्यो त परराष्ट्र मन्त्रालयले यसलाई यो सम्पूर्ण कुरा सञ्चालन गरेको भएदेखि ठिकै परराष्ट्र मन्त्रालय आउँदा हुन्छ यो परराष्ट्र मन्त्रालयको हातमा देखिन्छ त परराष्ट्र मन्त्रालय संलग्न देखिन्छ प्रधानमन्त्री अमेरिका जाने रे सम्पूर्ण रूपमा सेना र रक्षा मन्त्रालयले हेरिरहेको छ अनि रक्षा मन्त्री त छैन नि त यहाँ मान्ने त्यो सम्मान्य के अरे मान्य पार्टी मोदी रक्षा मन्त्री भएदेखि हुन्थ्यो रक्षा मन्त्री परराष्ट्र मन्त्री आउँदा हुन्थ्यो ठिकै हो तर रक्षा मन्त्री त अहिले प्रधानमन्त्री हुनुहुन्छ त कसले जवाब दिन्छ अनि रक्षा मन्त्रालयको जवाब के परराष्ट्र मन्त्री दिन सक्नुहुन्छ जो परराष्ट्र मन्त्रीजी हामीलाई थाहा छ यहाँ जसचोटि बोलाउँदा आउनुहुन्न मैले त गौरवको अनुभूति गर्नु पर्थ्यो मलाई परराष्ट्र मन्त्री भएर अन्तर्राष्ट्रिय सम्बन्ध समिति हेर्नुहोस् अरू देशमा हेर्नुहोस् त समितिको कत्रो त्यहाँ गएर बोल्न पाउँदा गौरवको अनुभूति गर्छन् मन्त्रीहरूले उहाँ आउनु अनि रक्षा मन्त्रीको जवाब परराष्ट्र मन्त्रीले दिन सक्नुहुन्छ त त्यसैले यसलाई को आउने को नआउने यस्तो मतभेदको विषयलाई नबनाऊ हामीलाई बोलाएर अन्तर्राष्ट्रिय सम्बन्ध समिति हाम्रो देशलाई जवाब चाहिएको छ उहाँहरूले गौरवको अनुभूति गर्नुपर्छ हामीले बोलाउँदा त्यसैले रक्षा मन्त्री पनि प्रधानमन्त्री हुनुभएको हुनाले उहाँलाई प्रधानमन्त्री भन्दा पनि अहिले सारा रक्षा मन्त्री मन्त्रालय र अमेरिकाको पनि पेन्टागन हाम्रो प्रधान सेनापतिको कार्यालय लगाएर त हाम्रो त यो नागरिक शासन हो नि मैले अघि पनि भने हामी कुनै सैनिक शासन अन्तर्गत छौँ र हामी त नागरिक शासन अन्तर्गत छौँ र सेना पनि नागरिकको निर्देशनमा चल्नुपर्छ म पनि कुनै बेला रक्षा मन्त्री थिएँ हामीले बुझाएन त्यो हो नि त्यस कारणले गर्दाखेरि यसलाई नि म चाहिँ मान्यजीलाई पनि विशेष आग्रह गर्न चाहन्छु यसलाई त्यस्तो मतभेदको म हामी सिद्ध्याउँदा त्यसलाई कुनै मतभेदको विषय नबनाएर यो चाहिँ रक्षा मन्त्रालयको समेत जवाब दिनुपर्ने भएको हुनाले रक्षा मन्त्रीको कार्यभार सम्हाल्नु भएका प्रधानमन्त्रीजी पनि आउनु पर्यो परराष्ट्र मन्त्रीजीले परराष्ट्रबाट के भइरहेको छ भन्ने जानकारी गराउनु पर्यो रक्षा मन्त्रालयमा यसरी सैनिक यो कुनै सैनिकको चाहिँ सामान्य तालिम सामान्य सम्बन्ध कुरा हो र यो यहाँ त अमेरिकाको उटा राज्यसँग नेसनल गार्ड नेपालमा तैनात गर्ने सम्झौता अङ्ग्रेजी भन्ने आए यो सामान्य तालिम सामान्य यो सहमतिको कुरा भए त हामी किन यसरी उठाउँथ्यौँ त भइरहने कुरा आउँछ हामी बुझेकै छौँ नि हामी नबुझिया मान्छेसँग यहाँ तर यति गम्भीर कुरा आइसकेपछि रक्षा मन्त्रालयको कार्यभार सम्हाल्नुभएका र उहाँले जस्तो अघि हाम्रो मान्य प्रदीपज्यूले प्रश्न उठाउनु भएको छ उहाँ रक्षा मन्त्रालयको मन्त्रीको हैसियतले हो कि मिल भनौँ उहाँ प्रधानमन्त्रीले हो कि कार्यसूची के हो चाहिँ जब गठबन्धनमा सामेल नेताहरूलाई समेत यसको जानकारी गराएको छैन भन्ने सञ्चार माध्यममा हामी बुझिरहेको छौँ भने किनभने सत्ता पक्षको प्रमुख सचेतकले नै यो कुरा संसदको पूर्ण बैठकमा उठाउनुभयो कुरा अनि यति गम्भीर कुरामा अनि यो चाहिँ बोलाउनु हुन्छ हुँदैन भन्ने कुरा होइन कि प्रधानमन्त्रीजी र रक्षा परराष्ट्रमन्त्री दुवैजना आउनुपर्छ यो संसदको समितिमा उहाँको कुरा राख्नुपर्छ उहाँलाई यो कुरा राख्ने कुरा उहाँको अनादर भएर सम्मान यसै कुरालाई मैले बोलाएर धेरै छलफल गर्न पनि अलिक असम्भव पनि हुनसक्छ त्यसले गर्दा लगातार पहिलो दिन र दोस्रो दिन गरेर चाहिँ हामी त्यसरी पनि हामी बस्न सक्छौँ त्यो ढङ्गले पनि हामी बस्न सक्छौँ तर अब प्रधानमन्त्रीलाई हाम्रो समितिमा बोलाएर बैठक बस्दाखेरि अपमान हुनेछ पहिला फेरि पनि म अनुरोध गर्न चाहन्छु सम्मान हुन्छ हाम्रो समितिको पनि एउटा इज्जत हुन्छ भने प्रधानमन्त्रीज्यू पनि यो समितिमा आएर आफ्नो कुराहरू प्रष्ट ढङ्गले बोल्नु राख्नुभयो भने त्यो एउटा गौरवको विषय र सम्मानको विषय हो भनेर भन्न चाहन्छु म उहाँलाई अपमान गर्न हामीले बोलाउने होइन सम्मान गर्नै बोलाउने हो त्यसले गर्दा राष्ट्रको हितका निम्ति के कदम चालिरहेको छ अहिले राष्ट्रले भन्ने कुरो चाहिँ प्रधानमन्त्रीकै मुखबाट हामीले सुन्न पाउनु एउटा गौरवको कुरा हो त्यसले गर्दा उहाँलाई बोलाउँदाखेरि पनि अपमान हुँदैन तर म के अनुरोध गर्न चाहन्छु भने एकै दिन दुई मन्त्री बोलाएर कुराकानी गर्दा सायद हामीले सबै छलफल गर्न नसकौँला पनि समय अभाव हुनसक्छ किनभने सबैलाई सबै मान्यजीवहरूलाई चासोको विषय पनि बनेको छ यसले गर्दा म के अनुरोध गर्न चाहन्छु भने तिन गते एउटा बैठक राखौँ मैले तिन र चारै भन्दै सोचेको थिएँ चार गते शनिबार परेछ त्यसले गर्दा शनिबार सम्भव नहोला तिन गते एउटा बैठक राख्ने राष्ट्रमन्त्रीलाई बोलाएर र पाँच गते प्रधानमन्त्रीलाई बोलाएर बैठक राखौँ र यसरी हामी जाउँ भन्ने खालको कुराहरू चाहिँ यहाँ समक्ष राख्न चाहन्छु सभापति अपमानको कुरा गरेको छुइनँ मैले मैले स्टेप बाई स्टेप गरौँ भनेको उहाँले जुन अपमान भन्नु खाने मैले स्टेप बाई स्टेप राष्ट्रमन्त्री र प्रधानमन्त्रीलाई पत्रचार गर्ने
अहिले भएका रहेका र परराष्ट्र नीति कार्यान्वयनकै सन्दर्भमा पनि के कसरी अगाडि बढि राख्नु भएको छ र के कसरी अगाडि बढाउन चाहिरहनु भएको छ यसका बारेमा सम्मानित यस समितिलाई पनि जानकारी प्राप्त हुनुपर्छ त्यसका साथसाथै एउटा सम्मानित सदनलाई पनि यो जानकारी हुनुपर्छ कि हामी एउटा स्वतन्त्रपूर्वक अहिलेसम्म कसैको पनि अधीनमा नबसेका हाम्रो राष्ट्र नेपाल र हामी सधैँ स्वतन्त्र रहन चाहन्छौँ र सार्वभौममा रहन चाहन्छौँ त्यसका साथसाथै एउटा असम्बन्धताका साथ चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ र यस नीतिलाई कार्यान्वयन गर्दै अगाडि जानका लागि हामी सबै सधैँ एकताबद्ध बनेर आएका छौँ र सबै राजनीतिक दल पनि अहिलेसम्मको राष्ट्रियताको विषयमा राष्ट्रिय चासोको विषयमा हामी एकमतै भएका छौँ र विगतमा गरेका हाम्रा कतिपय राम्रा कामहरू छन् ती राम्रा कामहरूलाई पनि हामीले फर्केर हेर्नुपर्छ वास्तवमा सीमा सुरक्षाका सन्दर्भमा कुराहरू उठाइरहँदाखेरि पनि हाम्रो सदनले एकमतले चाहिँ हाम्रो चुच्चे नक्सालाई चाहिँ पास गरेको हो तर यसमा बिबिचमा आएर विभिन्न किसिमका कुराहरू पनि हामी सुन्छौँ जसमा प्रधानमन्त्रीज्यूले जुन चुच्चे नक्सालाई चाहिँ पछाडि राखेर लुकाएर फुटे नक्सा चाहिँ अगाडि सार्नुभयो भन्ने खालका कुराहरू पनि हामीले ज्यादा सुनेका छौँ र सम्बन्धित प्रधानमन्त्रीज्यूसँगै पनि हामी बसेर ती विषयहरूमा चाहिँ हामी छलफल गर्न सक्छौँ र ती विषयमा छलफल गरिकन हामी अगाडि जानुपर्ने हुन्छ र यसरी ती विषयका लागि छलफलका लागि चाहिँ हामी आगामी दिनमा बैठक तत्कालै राख्ने कुराहरू चाहिँ म यहाँहरू समक्ष हामी जो समस्या प्रकट पार्न चाहन्छु र त्यसै समयमा प्रधानमन्त्रीज्यू अथवा परराष्ट्र मन्त्रीज्यू आएकै बेला पनि हामी धेरै जिज्ञासाहरू र अहिले हामीले गर्नुपर्ने नेपाल र नेपालीको एउटा गौरवको लागि हामी ठिङ्ग भएर उभिनुपर्ने राष्ट्रियताको रक्षाका लागि चाहिँ हामी एउटा रक्षा कवच भन्नुपर्ने कुराहरू उहाँहरूसँग चाहिँ हामी ठाडो रूपमा चाहिँ कुराकानीहरू गर्न सक्छौँ उहाँहरूबाट चाहिँ अहिले भइरहेको नीतिका बारे उहाँहरूसँग चाहिँ बुझ्न सक्छौँ र त्यो हामी आगामी बैठकमा गर्ने कुराहरू चाहिँ म राख्न चाहन्छु र मान्य सदस्यहरू धेरै मान्य सदस्यहरूले उठाउनु भएको छ कि प्रधानमन्त्री र प्रधानमन्त्री दुवैले बोलाएर चाहिँ आजको यो आगामी बैठक सञ्चालन गरौँ भन्ने खालको कुराहरू चाहिँ गर्नुभएको छ र केही मान्य सदस्यहरूले होइन पहिले चाहिँ परराष्ट्र मन्त्रीलाई मात्रै बोलाउँ त्यसपछि प्रधानमन्त्रीलाई बोलाउँ भन्नुभएको छ मेरो आफ्नो कुरा चाहिँ किनभने हाम्रो समय अवधि पनि अत्यन्तै छोटो छ र यो छोटो समयमा हामीले धेरै कामहरू पनि गर्नु छ यस कारणले गर्दाखेरि त्यसका साथसाथै प्रधानमन्त्रीज्यू चाहिँ अब अमेरिका भ्रमणको कुराहरू पनि अहिले चलिरहेको छ यसले गर्दाखेरि हाम्रो समितिमा प्रधानमन्त्रीज्यू आउनुपर्ने हुन्छ किनभनेदेखि यो हाम्रो समितिको एउटा सरकारको विषय पनि हो आफ्ना प्रधानमन्त्रीलाई सँगै राखेर हामीले आफ्ना विषयवस्तुहरूलाई अगाडि सार्नु आवश्यकताको कुरा पनि हो यसले गर्दाखेरि म के चाहन्छु भने प्रधानमन्त्री र परराष्ट्र मन्त्री दुवै मन्त्रीलाई बोलाएर हाम्रा जिज्ञासा निवारण गर्नका लागि र अहिले भइरहेको राष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा चालेका कदमहरूको सन्दर्भमा स्पष्ट ढङ्गले उहाँबाट चाहिँ जानकारी प्राप्त लिनका लागि यो समितिलाई आवश्यकता छ त्यसले गर्दा दुवैजनालाई बोलाउनु पर्छ भन्ने खालको कुराहरू चाहिँ म राख्न चाहन्छु सभापति बरु मेरो आफ्नो भनाइलाई म रिपिट गर्न चाहन्छु म पहिला परराष्ट्र मन्त्रीजीलाई बोलाउँ परराष्ट्र मन्त्रीजीले बोलाएर उहाँले दिएको क्लेरिफिकेसन चाहिँ हामीलाई त्यस्तो कस्तो भएन भनेदेखि चाहिँ सेकेन्ड स्टेजमा जाउँ एकैपटक दुवैजनालाई बोलाउने कुरामा चाहिँ मेरो सहमति छैन त्यसमा नोट एकैपटक बोलाउँदाखेरि कुनै समस्या चाहिँ के हो त होइन हामीले जो परराष्ट्र मन्त्रीज्यूलाई हामीले बोलाउन सकिरहेको छैनौँ कतिचोटि हामीले भगवान्ले कुरा गर्दाखेरि आइरहनु भएको छैन यो म आफै सत्तापक्षकै सांसद भएर पनि मैले संसदमा पनि यो कुरा उठाएँ त्यस कारणले त्यो स्टेपबाट पनि हाम्रो चाहिँ चुचुबुचो भएन भने डेफिनेटली चाहिँ प्रधानमन्त्रीजीलाई पनि बोलायो भने चाहिँ त्यो हाम्रो अधिकारको कुरा हो उहाँ आउनुपर्ने पनि कर्तव्यको कुरा हो तर स्टेप बाई स्टेप गर्नको निम्ति चाहिँ म अनुरोध गर्छु यसमा म त सबभन्दा पहिले अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई हाम्रो सभापतिलाई धन्यवाद दिन चाहन्छु तपाईँले अत्यन्तै महत्त्वपूर्ण विषयमा यो बैठकको आयोजना गर्नुभएको छ हाम्रो देश स्वतन्त्र स्वाभिमानी र असंलग्न नीति अवलम्बन गरेर अगाडि बढेको त्यहाँ छाने सबै नेपालीहरू अहिले हाम्रो गतिविधिलाई उनीहरूले खाएका छन् अब यहाँ कुराहरू धेरै आइसकेका छन् मैले धेरै भनेको मान्छु
Jadi desa kita betul ayo, jadi jangan sakit itu jangan terbaik. Jadi hamilnya, hamil desa ini, maya gani, sakti harus aku semanda, hamilnya bisa gani sakio, hamil strength, hamil takat mas. Prasmiti ka barema, prasmiti ko karna ko sundaroma, na wala ko dana ang sunni, ani yan sa kong gali sa kimi si mako keri, kwarti keri aro sunni kwarti, na wongkyo waki na wongkyo sa kong kala, na wongkyo pala di. Yan deri ko na wongkyo kwarti ko na wongkyo sa yan kasa, na kaya ngay, asan kito ni mana ko sa, hindi si sinanay pa ang masan ng mani ko na may yan, sunni ko yan, so ho mani pambir ko na. Kahasan, kun desa kahasan, kun kaya para kiko sa, kun isa ang dulo si Lea kahasan, mande di hidira, au testa kisim ka, ang ubig to testa ko ni kula ang sumba ni pani, testa ba ni ma ang dulo sa kiti ko kun diyan kano ko sa, sa kaka ni diyan ako sa tsin ang dulo ang ko sa, ang sumbi di isba ni ma. Kamisikam sanser di tempat itu mati pun sangat dimana kali kita pernah khusus nak berapa kali verify dengan kali verify beri sih kita sih yang tes pasti kami hanya adik kali dan itu kami sangat tidak diboleh pasti mohon serta sah sebagai ismail makni dan dengan jauh. Dosa banyak aku hampir orang tahun saya tak ini ini pun aku sekitar lama dari tujuh hari sah. Ia sudah lebih baru payah untuk berisik saya tak. Ya ini harus kembali mah kosta serta mami sukar dan negara macam, ayo sama, ada sama. Ia sekolah kembali macam ni yang milih. Ia sama tidak berani hoki, aku pun yang hati sama tidak berani kata sama tidak berani hoki. Tapi ibu ni itu mahu berpura. Terbigat sama mama ni, esok tu kita jadi harus ikut kuraru, ambil saya tama, ambil hutan ma, ambil rumah. Unik ada ko pain sam, raa amlo birokrasi, amlo desa ko hid bandar pun bidis ya ko samua, bunyo ko hid ko samua, bunyo nasak ni nak masuk ko ni, perhati deh ni ada ko cha, isna ke isma ada apa ni hari, kita tu mula dah tu di kosan terlalu, agamis dia mula kali pada ni dah kosan terlalu apa ni, beri lah pasca. Saya tak kosong dema, dia kosong dema. Berisik, hamil yang tak kosong dema,
अनि लिनु पर्ने अडानको बारेमा क्लियर धारणा बनाउनु पर्ने आवश्यकता छ। अब प्रधानमन्त्रीको अमेरिका भ्रमणका कुराहरू बिच बिचमा आएका छन्, त त्यो भ्रमणको कुराको बारेमा पनि यो समिति पनि संसद पनि र देश पनि जानकार हुनुपर्छ। कुनै पनि यस्ता अनुचित कामहरू हुँदैन, धेरै नेपालका यी नीतिहरूमा धेरै आघात पुर्याओस्, छिमेकीहरूलाई सशङ्कित बनाउने काम गरोस् र नेपाल जस्तो यो देश जो आफै पनि बडो अप्ठ्यारो भौगोलिक अवस्थामा रहेको छ, यस्तो अवस्थामा रहेको यो देशमा यस्ता कुनै पनि क्रियाकलापहरूमा नेपालीलाई संलग्न गराउने कुराहरू हुनु हुँदैन। त्यसबारेमा प्रधानमन्त्रीले हामीलाई आश्वस्त पार्नुपर्छ र के तयारी भइरहेछ सबै जानकारी हुनुपर्दछ र कुनै किसिमबाट पनि हाम्रो असम्भव परिस्थितिमा आज हुने कुनै पनि ब्लकको पक्ष पोषण हुने कुनै पनि एउटा देशको नजिक पुग्ने ढङ्गको तरिका होइन। हामी स्वतन्त्र सार्वभौमिकता सम्पन्न राष्ट्रिय हितको पक्ष पोषण गर्ने र कतै पनि सम्बन्ध नहुने यो नीतिमा चाहिँ अभिजित रूपमा अघि बढ्न चाहन्छौँ भन्ने कुरालाई सबैले बारेमा सबैलाई प्रश्न पार्नु जरुरी छ। त्यसो हुनाले यी सबै कुराहरूको सन्दर्भमा पनि फेरि पनि हामी सफल गरौँ, त्यसको निम्ति म यो विषय प्रवेश भएकोमा सभापति धन्यवाद दिन चाहन्छु। धन्यवाद। पहिलो एजेन्डामा राजनीतिको कार्यान्वयन सम्बन्धमा भन्ने एउटा हाम्रो एजेन्डा छ। यसमा सबभन्दा आधिकारिक तर्फले बोल्नुपर्ने सरकार हो, सरकारको तर्फबाट हामीले यसरी कार्यान्वयन गरिरहेका छौँ भनिसकेपछि तपाईँहरूको कार्यान्वयन यहाँ उपयुक्त भयो यहाँ उपयुक्त भएन भनेर हामीले त्यसलाई खालको पोलिसी अडिटको रूपमा हामीले गर्न सक्थ्यौँ होला। सरकारको अनुपस्थिति रहेको हुनाले सरकारको तर्फबाट यस बारेमा जानकारी नभएको हुनाले त्यसको कार्यान्वयनको बारेमा एकदम डेप्थमा गएर छलफल गर्ने वातावरण बनेन। प्रवक्ता मानिजीहरूले भन्नुभए जस्तै यस विषयमा चाहिँ परराष्ट्र मन्त्रीजीको उपस्थिति एकदम अनिवार्य देखियो। त्यसबाट जति बेला उहाँ आउनु होला र उहाँले जुन आफ्नो जानकारी दिनुहोला त्यस पछाडि नै त्यसमा सविस्तार जानु वाञ्छनीय हुन्छ जस्तो मलाई लाग्छ। अब अहिले चाहिँ प्रवक्ता मानिजीहरूले जस्तै म पनि पछिल्ला केही समय सरकारबाट सञ्चालन भइरहेका बाह्य सम्बन्धहरू मा देखा परेका केही गम्भीर समस्याहरू केही गम्भीर विचलनहरूको सन्दर्भमा आफ्ना धारणाहरू यो समितिमा राख्न चाहन्छु। अब मलाई लाग्छ सरकारको बाह्य सम्बन्धको प्रस्थान बिन्दु नै गलत भयो। प्रस्थान बिन्दु कहाँबाट गलत भयो भनेदेखि हामीले सरकार बनाउँदा या परिवर्तन गर्दा केन्द्रबिन्दुमा राख्नुपर्ने भनेको नेपालको राष्ट्रिय हित, नेपालको नेपाली जनताको हित हो। तर भाष्य कस्तो भन्यो, नेरेटिभ नै कस्तो भन्यो भने हाम्रो सरकार अरू देशहरूका लागि कम्फर्टेबल हुन्छ। त्यो कम्फर्टेबल बन्ने नेरेटिभबाट हाम्रा कतिपय निर्णयहरू त्यो दिशातिर उन्मुख भएको म देख्छु। त्यसले गर्दाखेरि हाम्रो बाह्य सम्बन्धमा श्रृङ्खलाबद्ध ढङ्गले खालको विचलन मैले देखेको छु। पूर्वका मानिसहरूले राखि नै सक्नु भएको छ हाम्रो संविधानले कस्तो पराष्ट्र नीतिको र बाह्य सम्बन्धको कन्डक्टको अपेक्षा गर्छ, त्यसमाथि आधारित भएर हामीले बनाएको पराष्ट्र नीतिले के भन्छ यसको बारेमा दोहोऱ्याएर कुरा गर्नु परेन। हाम्रो सम्बन्ध सुरुवात हुन्छ, बाह्य सम्बन्धको सुरुवात हाम्रा छिमेकीहरूसँग। हाम्रा छिमेकीहरू हाम्रा सबैभन्दा ठुला ट्रेड पार्टनरहरू हुन्, हाम्रा सबैभन्दा ठुला लगानीका स्रोतहरू हुन्, हाम्रा सबैभन्दा ठुला पर्यटकका स्रोतहरू हुन् र हाम्रो विकाससँग जोडिएका महत्त्वपूर्ण मुलुकहरू हुन्, हाम्रा ट्रान्जिट मुलुकहरू पनि हुन् उनीहरू। हामी भूपरिवेष्टित हौँ, उनीहरू ट्रान्जिट मुलुकहरू पनि हुन्। त्यस कारणले दुई देशबिचको सम्बन्ध, दुई देशसँगको सम्बन्ध हाम्रो हाम्रा बाह्य सम्बन्धको मोर देन 70% चाहिँ त्यसले अगुवाई गर्छ। त्यो सम्बन्धमा हामी कसरी चलिरहेका छौँ भन्ने कुराले हामी सन्तुलित सम्बन्धका आधारमा अगाडि बढिरहेका छौँ कि यसमा कहीँ न कहीँ समस्या छ भन्ने देखा पर्छ। सरकारले सुरुमै गल्ती गरेर ठान्छु, यस्तो
उता डिपार्टमेन्ट अफ डिफेन्स छ केटाहरू संस्थाहरू छन्
Saat hisan kita, menaruh satu sebuah sebuah, nah, kota kiri pun bawa ke pulau,
हामीलाई कुनै पनि हालमा जायज हुन सक्दैन आज जे देखिएको छ त्यहाँ मानवीय त्रासदी त्यो कसरी पनि त्यसलाई जस्टिफाई गर्न सक्दैन मानव अधिकारको जुन नियमको उल्लङ्घन गर्छ जस्टिफाई गर्न सक्दैन तर कस्तो ठाउँमा उभिएका छौँ भन्ने थाहा नपाइकन अनि जोडिनु खोजेपछि त त्यसले क्रियाहरू प्रतिक्रिया जन्माउँछ यसका शारीरिक कारणले कारणले हेर्नुपर्ने हुन्छ हामी त्योभन्दा अझ बढी संवेदनशील ठाउँमा छौँ त्यस कारणले गर्दाखेरि यो जे जस्ता खालका प्रश्नहरू उठेका छन् आशंकाहरू छन् चुई छिरी जे खालका कुराहरू बाहिर आइरहेका छन् त्यसले हामी सबैलाई अलिक सिरियस बनाएको छ यस विषयमा सरकारको आधिकारिक धारणा प्राप्त गरौँ र यो नेपालको बाहिर संबंधलाई राजनीतिलाई असंयमता संघर्षको बडापत्र विश्व शान्ति सम्बन्धमा प्रतिबद्धता र नेपालको राष्ट्रिय मर्यादालाई संविधानले नै डिफाइन गरेका छ राष्ट्रियता सार्वभौमसत्ता प्रादेशिक भौगोलिक अखण्डतादेखि लिएर राष्ट्रिय स्वाभिमानको हितको जुन त्यो राष्ट्रिय हितमाथि आधारित स्वतन्त्र सन्तुलित सम्बन्धबाट दायाँ चाहिँ नपाउने कुराको सुनिश्चितता गरौँ यसमा समितिले निर्णय गर्नु